अहिलेको विषयमा यो अध्यादेश आएका विषयमा के अरे हाम्रो के अरे गुटको केपी ओली गुटको बैठकले 260 जना बनाएर पठाएर बेइमानी जालजेल गरेका छन् भन्नेको त्यो विषयमा अब यी सबै विषय उसको पाइला र हाम्रो पाइलाको विषयमा कसरी चाहिँ नि यो चाहिँ जालजेललाई क्रस गर्ने भन्ने विषयमा हामीले आवश्यक परामर्श गरेका हौँ। हामीसँग 20% नै 30-40% छ, सायद त्यो 20% महन्त ठाकुरजीको लागि सजिलो पार्न ल्याएको होला। छैन, हामी अहिले निर्वाचन जाने कुरो छैन, हामी परामर्शमा छौँ। फागुन 28 देखिका सम्पूर्ण निर्णय खारेज भएर जेठ 2 पुगेर प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हामी माग्दै उनले कतिवटा निर्णय गरिसके। त्यसले अर्को एउटा थप यो बेइमानी फेरि 203 लाई 260 बनाएर पठाए। त्यस कारणले अब होइन, आज राति नै उनले सबै ब्याग घोषणा फिर्ता लिएर म सबै ब्याक हुन्छु भनेर अनि हामीलाई योभन्दा अगाडि उठेका चर्चामा आएका मागहरूको सम्बन्धमा उनी पोजिटिभ भयो भनेदेखि तपाईँहरूले भने जस्तो चाहिँ अर्को बाटो हिँड्न नपर्ने पनि हुनसक्छ। होइन, उनी यसमा थप बेइमानी गर्दै जाने, अझ भोलि अर्को त्यो बेइमानी गर्ने हो भने राजनीतिले जाम भएर बस्दैन, कोर्स लिन्छ, अगाडि बढ्छ। केपीको कदम अब विभाजनतिर लानको लागि जोडबल उनले गरिरहेका छन्। हामीले अन्तिमसम्म प्रयत्न गर्ने भनेको प्रयत्न गरिरहेका छौँ। अघि मैले भने आजै राति उनी सुध्रे भने त्यहाँसम्म गइरहनै परेन हामी। होइन, उनी यही अहिले यथास्थितिमा उनी जहाँ छन् त्यो स्थितिमा हो भने हामी आवश्यक प्रक्रिया सुरु गर्छौँ।